सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ अन्तर्क्रिया कार्यक्रम सम्बन्धी प्रसङ्गबाट। सङ्क्रमणकालीन न्यायको अवस्था, सार्वजनिक नीति तथा सरकारवालाको भूमिका विषयक जिल्ला स्तरीय अन्तर्क्रिया कार्यक्रम द्वन्द्व पीडित बिमला देवी लाभको अध्यक्षतामा सम्पन्न भएको छ। नागरिक समाजका सहयोगमा द्वन्द्व पीडित महिलाहरूको सञ्जाल जनकपुर धामद्वारा आयोजित कार्यक्रममा प्रमुख अतिथि जिल्ला समन्वय समितिका संयोजक राम नारायण मण्डलले धनुषा जिल्लामा द्वन्द्व पीडितहरूको तथ्याङ्क यकिन हुन जरुरी रहेकोले द्वन्द्व पीडितको संख्या यकिन गर्न जिल्लाका सबै स्थानीय सरकारलाई पत्राचार गरी द्वन्द्व पीडितहरूको लागि उपलब्ध गराउन अनुरोध गर्ने र सोही अनुसारको द्वन्द्व पीडितहरूको कार्यक्रम निर्धारण गरी सहयोग गर्ने स्थानीय तथा संघ सरकारलाई अनुरोध गर्ने विचार व्यक्त गर्नुभयो। व्यक्तिगत घटना थाहा हुन्छ, एक दुईजनाको बारेमा थाहा हुन्छ। तपाईँहरू मेरो एप्लिकेसन भरेर हुनसक्छ एउटा रिपोर्ट नै बनेको हुन्छ। त जनकपुर उपमहानगरपालिका बाहिरको हामीलाई नदिनु, उपमहानगरपालिकाभित्र 25 वार्डभित्रका यदि पीडित महिला छन् भने हामी कुन प्रकारले उहाँलाई समाधान गर्न सक्छौँ, के एउटा टेवा पुर्याउन सकिन्छ, त्यो काम पक्कै पनि गर्छौँ। त्यसको लागि तपाईँहरू लागि पर्नु भएको छ र सम्पूर्ण महिला दिदीबहिनीहरू अस्ति सायद भेटनरी हस्पिटलमा पनि हामी कार्यक्रम गरेका थियौँ। त्यो दिन याद छ, तपाईँहरू निरन्तर लागिरहनु भएको छ, त्यसको लागि जोडी धन्यवाद। र म क्षमा चाहन्छु किनभने म ढिलो आएको छु। सम्बोधन गर्न सक्छ मुद्दा भने हामी पनि एउटा सरकार के गरेको छ त्योमा नजाउँ, राष्ट्रले गर्दै होला, प्रदेशले गर्दै होला, तर हामी पनि जिम्मेवार भएको कारणले हामी फेरि के गर्नुपर्छ भन्ने कुरा सोच आयो जब उहाँहरूसँग भेट भयो। यो संजोग के भयो भने बजेट हामी बनाइसकेका छौँ, तर पनि दुईवटा कुरा गर्न सकिन्छ। भएकै बजेटबाट गर्न के सकिन्छ भने जन पीडित महिला साथीहरूलाई पुनरुत्थान व्यवस्थापन या पुँजी सहकार्यमा पुलिस प्रशासनसँग पनि सहकार, बेपत्ताको विषयमा राष्ट्रले लागि नै परेको छ, त्यसमा पनि केही सहयोग गर्नु। हुन त एउटा कुरो रोचक हुन पुरानो भयो भने फेरि बोल्न लामो हुन्छ, एउटा सानो कुरा उठाउँछु। लक्ष्मीनारायण झा जो प्रथम गणतन्त्रवादी नेता हुन्, यो सुशीलको लागि मैले स्पेसल भने भएर, किनभने युवा पुस्ता जान्नु पर्दछ, पुराना पुस्ताहरूलाई थाहा छ, जो आजसम्म त्यो बेपत्तालाई राजले गर्न सक्दैन। कस्तो दुःखको कुरा भन्नुहोस् त। त्यो एउटा कुरा जमानामा सकारेको भए सायद आज ऊ राज्यबाट बेपत्ता हुने थियो। त्यो मुरली चोकमा यही लक्ष्मीनारायण झाको डाक्टर सारको भाइ हुनुहुन्छ, त्यो उहाँ के थियो भने यदि त्यति बेलाको उहाँको गणतन्त्रको माग थियो, जति बेला यसबाट राजा जानुपर्छ भन्ने कुरा माग पनि यो देशमा उठेको थियो। जति बेला 2019 सालमा दुर्गानन्द झाले फाँसी दिएको छ, त्यति डाक्टर लक्ष्मीनारायण झा र लक्ष्मीनारायण झासँग दुईजना हुनुहुन्छ। उहाँको कम्पाउन्ड कार्यक्रममा विशिष्ट अतिथि जनकपुर धाम उपमहानगरपालिकाका मेयर मनोज शाहले द्वन्द्व पीडितहरूको लागि पालिकाले आर्थिक वर्षको बजेट तथा कार्यक्रम विनियोजन भइसकेको अवस्थामा विनियोजित बजेटबाटै भए पनि केही कार्यक्रम सञ्चालन गर्ने र आगामी योजनामा द्वन्द्व पीडितहरूका लागि आवश्यक कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो तथा द्वन्द्व पीडितहरूको वास्तविक तथ्याङ्क समेत सङ्कलन गर्ने विचार व्यक्त गर्नुभयो। कार्यक्रममा द्वन्द्व पीडित महिलाहरूको सञ्जाल धनुषाका जिल्ला संयोजक समिता लामाले कार्यक्रमको उद्देश्य, विगतका उपलब्धि तथा चुनौती एवं अवस्थाबारे प्रस्तुत गर्नुभएको थियो भने द्वन्द्व पीडित महिलाहरूको सञ्जाल काठमाडौँका अध्यक्ष कार्यक्रमको बारेमा समन्वय र सहयोगको आवश्यकतामाथि प्रकाश पार्नुभएको थियो। यसैगरी कार्यक्रममा आफ्नो भनाइ राख्नेहरूमा नेपाल बौद्धिक प्रतिष्ठानका अध्यक्ष विष्णु कुँवरले द्वन्द्व पीडितहरूको हक हित संरक्षण लगायतका बहुपक्षीय अवस्थामा सुधार ल्याउन तीनै तहका सरकारको संवेदनशीलता आवश्यकता रहेको विचार राख्नुभयो। सामाजिक पहलहरू र आर्थिक अवसरहरू उपलब्ध गराउन आवश्यक रहेको छ। अहिले पनि द्वन्द्वले प्रभावित पारेका ठाउँहरूमा चाहिँ प्रभावित व्यक्तिहरू चाहिँ अहिले पनि बस्न सक्ने अवस्थाहरू चाहिँ छैन। उहाँहरू चाहिँ त्यो ठाउँबाट विस्थापित भएर चाहिँ अन्यत्र गएर बसिराख्नु परेको अवस्थाहरू पनि छ। हाम्रो परियोजनाको चाहिँ लक्ष्य चाहिँ मैले यसमा 3टा लक्ष्यलाई दिएको छु। विद्यमान संरचनाबाट, हिंसाबाट सम्भावित प्रभावित महिलाहरूले लामो समयदेखि अनुभव गर्दै आएका अन्याय र विनाशहरूको लैङ्गिक दृष्टिकोण मार्फत सम्बोधन गर्न यस परियोजनाले मद्दत गर्नेछ। सँगसँगै शान्ति, शिक्षा, स्वास्थ्य उपचार सहयोग र दिगो
जीविकोपार्जनका साथै जवाबदेहितासहितको सङ्क्रमणकालीन न्याय र परिपूरणबारे बुझाइ मार्फत शान्तिको दिगोपनाका लागि समुदाय तथा त्यहाँका स्थानीय पूर्वाधारहरू विद्यालय, वडा कार्यालय, पालिका, स्वास्थ्य चौकी, स्थानीय संस्थाहरूको क्षमता अभिवृद्धि गर्ने मौखिक इतिहास, प्रमाण सङ्कलन तथा श्रव्य सदृश्य अभिलेखन मार्फत सशस्त्र द्वन्द्वमा महिलाहरूको भौतिक आघात र सङ्घर्षहरूको मात्र नभई त्यस समयमा उहाँहरूको सफलता र प्रयासहरू लगायतका नेपालको अन्तर्राष्ट्रियको अध्ययन गर्दै गर्दा नेपाल एउटा वान अफ द मोडेलको रूपमा यो सङ्क्रमणकालीन न्यायलाई चाहिँ सम्बोधन गर्नुपर्छ, मोडेलको रूपमा आउनुपर्छ भन्ने पनि राखिरहेका छौँ। म यही सवालमा हाम्रो सुरक्षाकर्मी सरले राखेको सवाललाई चाहिँ म डाटामा घटेको छ। त्यहाँ थुप्रै केसहरू छुटेका छन्। त्यो छुटेको केसलाई हामीले यो ऐन संशोधनमा मागसहित पनि राखेका छौँ। त्यो माग संशोधनको लागि चाहिँ कतिपय कुराहरू सम्बोधन भएका छन् र कतिपय कुराहरू सम्बोधन नभएका छन्। तर तपाईँले भन्नुभएको केसहरू चाहिँ सम्बोधन भएका छ। पहिला यो न्यापसँग पनि अघि नवीन सरले भन्नुभएको छ, जुन कार्यशाला योजना हामीले परिपूर्ण नीति बनाएका छौँ, त्यो कार्यशाला योजना नीति बनाउने क्रममा जिल्ला मन्त्रालयसँग म सरसँग हाम्रो जिल्ला समन्वय अध्यक्षज्यूसँग भेट्ने क्रम थियो। उहाँ त्यतिखेर चाहिँ काठमाडौँमा आफ्नो परिवारको विवाहको भोज थियो, त्यतिखेर उहाँ जानुभएको थियो होइन। तर भेट्ने मौका चाहिँ पाएको थियो, उहाँले स्मरण गराउनुको लागि पनि यसमा सम्बोधन हुन्छ। हामीले यो पक्ष उपक्ष विद्रोह सरकारी वियोग भनेनौँ, सबै भिक्टिमलाई चाहिँ एक ठाउँमा राखेर काम गरिरहेका छौँ। अहिले तपाईँले यहाँ खोज्नु भयो भने पनि दुवै पक्षका भिक्टिमहरू यहाँ समावेश भएर काम गरिरहेका छौँ। यो परियोजना हामीलाई थोरै समयको लागि थोरै बजेटमा आएको छ, त्यही भएर हामी सबै यहाँ सेवा सुविधा दिएर कार्यक्रम गर्न सकेनौँ। त्यसको लागि क्षमा प्रार्थी छौँ। यो कार्यक्रम पर्ने हो त्यो भूमिका अझै संवेदनशील जस्तो देखिएको छ, किनभने हरेक क्षेत्रमा शीर्ष नेताहरूका एउटा भनौँ न अनावश्यक प्रेसर क्रिएट भएको हुनाले पनि यो सङ्क्रमण न्यायकालीनको अवस्थामा खासै सुधार आउन सकेको छैन। त्यसैले मलाई लाग्छ यो अवस्थामा सुधार ल्याउन राजनीतिक दलहरू अझै बढी संवेदनशील हुन जरुरी छ जस्तो लाग्छ। अलिकति यो हामीलाई अहिलेको यो कार्यक्रममा यो नागरिक समाज संस्थाले सञ्चालन गरेको कार्यक्रम र नागरिक समाज संस्थाका दुईटा महत्त्वपूर्ण काम हुन्छ। एउटा त सरकारको पूरकको रूपमा काम गर्ने हो, अर्को भनेको सरकारलाई वैधानिक संरचनाभित्र रहेर जनताप्रति उत्तरदायी बनाउनलाई दबाब सिर्जना गर्ने। अहिलेको जनताप्रति उत्तरदायी बनाउने क्रममा सङ्क्रमणकालीन न्याय मात्रै नभनौँ, न्यायकै कुरोलाई पनि हामी कहाँ व्यवहारमा हुन सकेको छैन। म स्थानीय सरकारलाई अलिकति बढी जोड्न चाहन्छु, किनभने बढीभन्दा बढी जनसङ्ख्या त स्थानीय सरकारसँगै आबद्ध हुन्छ, सङ्घ र प्रदेश सरकार अलिक पर हुन्छ। स्थानीय सरकारका संयन्त्रभित्रका उपमेयर भनौँ अथवा उपाध्यक्ष अहिलेको अवस्थामा स्थानीय निकायलाई न्याय दिने न्यायमूर्तिको रूपमा पनि भनिएको छ। यही हदसम्म अधिकार प्रदान गरेको छ, तर ती अधिकार प्रयोग गर्न सक्ने क्षमताको विकास हुन सकेको छैन। त्यो अधिकार प्रयोग गर्न सक्ने क्षमताको विकास नभएसम्म स्थानीय स्तरमा बसोबास गर्ने पीडितहरूले न्याय पाउन सक्दैन, किनभने न्याय दिन सक्ने क्षमता नै भएन। अर्को कुरो, स्थानीय सरकारसँग पर्याप्त योजना तथा कार्यक्रमहरू पनि छ। त्यो योजना तथा कार्यक्रमभित्र यी पीडितहरूका लागि योजना बनाइदिने र त्यो कार्यक्रम बनाइदिने र त्यो कार्यक्रम व्यवहारमा लागू गर्न सक्ने खालका क्षमताको पनि अभाव देखिएको छ, जसले गर्दा पीडितहरू उसका आधारभूत आवश्यकता लगायतका न्यायिक एउटा जुन अधिकार प्राप्त गर्नुपर्ने हो त्यो अधिकार प्राप्त गर्न सकेको छैन। त्यसैले क्षमता अभिवृद्धिमा सरकारले बढी जोड दिनुपर्छ। कतिजना पीडित चाहिँ भएको अवस्था भनेर पनि एकजनाले अवस्था राख्नुभयो। धनुषामा हेर्दा मृतक र बेपत्ता दुईवटा अवस्था मात्रै टेन्टेटिभ 200 को हाराहारी 185लाई त हामीले नै भेटेर डकुमेन्ट गरेका छौँ। हामीसँग नै 185 को चाहिँ डाटा छ र केही डाटा चाहिँ सिडिओ अफिसले राहत परियोजनाको लागि सङ्कलन गरेको छ र त्यसमा 200 भन्दा अलिकता कम चाहिँ देखिएको छ।
190 प्लस चाहिँ देखिएको छ। यो जिल्ला प्रशासन कार्यालय धनुषाको डाटाले देखाउँछ र यो भनेको मृतक र बेपत्ताको मात्रै छ। अरू चाहिँ भिक्टिमहरूको या अरू पीडितहरूको सम्पर्कमा चाहिँ टेन्टेटिभ बेपत्ताको मात्रै माथि हुन सक्छ, तल त छैन। त्यो हामीले गरेको डकुमेन्टहरूबाट पनि देखिन्छ। यो स्थिति चाहिँ छ विगतको अवस्थामा। एकजना हाम्रो आदरणीय सरले भन्नुभयो तथ्याङ्कको चाहिँ छैन। तथ्याङ्क सबैसँग छ। तत्कालीन शान्ति तथा पुनर्निर्माण मन्त्रालयसँग पनि डाटा छ, गैर सरकारी संस्थाहरूसँग पनि डाटा छ र 77औं जिल्लामा नभनौँ तत्कालीन 75 जिल्लामा जिल्ला प्रशासन कार्यालयमा र तत्कालीन 75 जिल्लाको शान्ति समितिमा पनि डाटा चाहिँ छ। त्यो कारणले डाटाको चाहिँ कमी छैन हामीसँग। त्यो राज्यको शान्ति समिति पनि राज्यको निकाय थियो, त्यसमा पनि सबैको डाटा छ। जिल्ला प्रशासन कार्यालयमा पनि डाटा छ। र अब यो सङ्क्रमणकालीनको जहिले पनि हामीले कुरा गर्दा हामी के प्रश्न बुझ्नुपर्छ भने 2052 फागुन 1 गतेदेखि 2063 मङ्सिर 5 गतेभित्र देखि र सम्म फागुन 1 गतेदेखि 52 साल फागुन 1 गतेदेखि मङ्सिर 5 गते 63 मङ्सिर 5 गतेभित्रको घटना, जुन घटना तत्कालीन विद्रोही माओवादी र तत्कालीन नेपाल सरकारको कारणले चाहिँ घटना भएको हो, त्यो घटनालाई हामीले सङ्क्रमणकालीन न्यायको घटनाको रूपमा चाहिँ लिन्छौँ। त्यसले हामीले सजिलो हुन्छ। कार्यक्रममा आफ्ना भनाइ राख्नेहरूमा एडभोकेसी फोरमका संयोजक राजकुमार महासेठले द्वन्द्व पीडितहरूको अवस्था तथा अवस्थाका कारण र समाधानका उपायहरूको बारेमा आफ्नो विचार राख्नुभयो। कार्यक्रममा मानव अधिकार आयोगका अधिकृत मनमाया राणा, इन्सेक मध्य प्रदेशका संयोजक राजु पासवान, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूले आफ्ना विचार राख्नु भएको थियो। जनकपुर धाममा स्वर्गद्वार बनाउने पवन कुमार सिंघानिया प्रबल जनसेवाश्री पदकबाट सम्मानित भएका छन्। संविधान दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न व्यक्तिहरूलाई पदक दिएका हुन्। सिंघानियाले शमशान घाटलाई घुम्ने गन्तव्यको रूपमा परिणत गरेका हुन्। त्यस्तै सोही पदकबाट धनुषाका गङ्गाराम यादव, महोत्तरीका लक्ष्मी महतो सम्मानित भएका हुन्। त्यस्तै विकास रत्न पदकबाट धनुषा बटेश्वरका कृषक गणेश कुमार शाह सम्मानित भएका हुन्। मध्य प्रदेशको राजधानी जनकपुर धाममा सोमबार लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले संविधान दिवसलाई कालो दिवसको रूपमा मनाएको छ। 3 असोज 2072 मा जारी संविधान र दिनलाई कालो दिन र संविधान भन्दै लोसपाले यस दिनलाई कालो दिवसका रूपमा मनाएको हो। यो संविधानले संघीय गणतान्त्रिक व्यवस्था धर्मनिरपेक्षलाई संस्थागत गरेको भन्दै लोसपाले कालो संविधानको संज्ञा दिएको छ। कालो ब्यानर र टाउकोमा कालो फेटा बाँधेर सडकमा लोसपाका नेता कार्यकर्ताहरूले संविधान दिवसको विरोधमा र्याली समेत निकालेका छन्। र्याली शान्तिपूर्ण भए पनि सुरक्षा व्यवस्था भने कडा गरिएको थियो। लोसपा नेपालले र्यालीपछि कुन सभाको आयोजना गरेको थियो, जसमा लोसपाका नेताहरूले संविधान संशोधन नभएसम्म संविधानको विरोधमा कालो दिवस मनाउने चेतावनी समेत दिएका थिए। लोसपा नेपाल धनुषाका अध्यक्ष परमेश्वर शाहले जबसम्म संविधान संशोधन हुँदैन तबसम्म हामी तराई मधेसका जनता संविधानको विरोधमा कालो दिवस मनाइरहने बताउनुभयो। नेपालमा डेंगू संक्रमणबाट ज्यान गुमाउनेको संख्या 20 जना पुगेको छ। देशका विभिन्न ठाउँ गरी डेंगी संक्रमणबाट 20 जनाको ज्यान गएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गत कीटजन्य रोग नियन्त्रणका शाखा प्रमुख डाक्टर गोकर्ण दाहालले जानकारी दिनुभयो। त्यस्तै अहिलेसम्म 16,587 जनामा डेंगू संक्रमणको पुष्टि भइसकेको छ। अहिलेसम्मको तथ्याङ्क अनुसार सबभन्दा धेरै ललितपुरमा 4,604 जनामा संक्रमणको पुष्टि भएको छ। काठमाडौँमा 4,454 र भक्तपुरमा 713 जना गरी काठमाडौँ उपत्यकामा डेंगी संक्रमणको संख्या 9,771 पुगेको छ। उपत्यका बाहिर मकवानपुरमा सबैभन्दा धेरै 1,597 जनामा संक्रमण देखिएको छ। दाङमा 994, रूपन्देहीमा 659, चितवनमा 410, गुल्मीमा 292, दर्चुलामा 188, काभ्रेमा 152 जनामा संक्रमण देखिएको छ। अरू जिल्लामा संक्रमितको संख्या 100 भन्दा कम रहेको महाशाखाको तथ्याङ्क छ। डेंगीबाट जोगिन लामखुट्टेको टोकाइबाट बच्नुपर्ने विज्ञहरूको सुझाव छ। यसै बीच दागमा निजी क्लिनिक तथा
यसै गरी दाङमा निजी क्लिनिक तथा अस्पतालहरूले डेङ्गु परीक्षणको शुल्क मनपरी रूपमा लिइरहेको स्थानीयको गुनासो छ। संविधान दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले 998 जना कैदीको कैद मिनहा र माफी दिएका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले महेन्द्र प्रसाद कानू समेत 21 जना व्यक्तिहरूको कैद माफ गरेका छन्। संविधानको धारा 276 र मुलकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 बमोजिम संविधान दिवसको अवसरमा कैद सजाय माफ गरेका हुन्। त्यस्तै असल चालचलन भएका आधारमा राष्ट्रपति भण्डारीले पासाङ शेर्पा सहित 203 जना र इन्द्र कुमार लिम्बू समेत 478 जना गरी कुल 661 जना कैदीहरूको भुक्तान हुन बाँकी कैद सजाय माफ मिनहा गरेका छन्। असोज 3 गते उनीहरू छुट्नेछन्। प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। 8औं संविधान दिवस तथा राष्ट्रिय दिवसको अवसरमा मूल समारोह समितिद्वारा टुडीखेल स्थित सैनिक मञ्चमा आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले निर्वाचनले मुलुकमा लोकतान्त्रिक विधि अनुसार शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरणलाई सुनिश्चित गर्ने र यसले हाम्रो संविधानलाई चलायमान बनाउनका साथै जीवन्तता अभिवृद्धि गर्न सहयोग पुग्ने विश्वास पनि व्यक्त गर्नुभयो। निर्वाचन गराउने कार्यमा सरकारलाई सबैको सहयोग मिल्ने विश्वास व्यक्त गर्दै प्रधानमन्त्री देउवाले सम्पूर्ण नेपाली जनताको समृद्धि, सम्पन्नता र आत्मसम्मान अभिवृद्धि नै आफूहरूको एकमात्र अभिष्ट भएको प्रश्न पार्नुभयो। प्रधानमन्त्री देउवाले जनताको जीवन स्तरमा सुधार ल्याई मुलुकको स्वाधीनता र स्वाभिमान संरक्षण र सम्वर्धन गर्न तथा समृद्धिको सपनालाई चाँडो पूरा गर्ने गरी काम गर्न जरुरी रहेको भनाइ व्यक्त गर्नुभयो। लोकतन्त्र भनेको जनताले जनताद्वारा जनताकै लागि उनीहरूको इच्छा बमोजिम गरिने शासन हो भन्दै उहाँले लोकतन्त्रमा सम्पूर्ण निर्णायक शक्ति सार्वभौम जनतामै रहने हुनाले राज्यका सबै तहका संरचनामा देशका सबै वर्ग तथा समुदायको समान पहुँच र सहभागिता सुनिश्चित हुने प्रश्न पार्नुभयो। संविधानको कार्यान्वयनले गति लिएको र मुलुकमा राजनीतिक स्थायित्व, शान्ति र सुशासन कायम गर्दै देश र जनताको आकांक्षा परिपूर्ति गर्ने देशमा सरकार अग्रसर रहेको बताउँदै उहाँले राजनीति परिवर्तनसँगै यसै प्रणालीलाई संस्थागत गर्न हाम्रो सोच, काम, गराई, प्रवृत्ति र कार्यशैलीमा पनि अमूल परिवर्तन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। सफलतासँगै मुलुकमा जननिर्वाचित संविधान सभाको गठन भई सो संविधान सभाबाट 2072 साल असोज 3 गतेका दिन नेपालको संविधान जारी भएको थियो। यो संविधानले नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकका रूपमा स्थापित गरेको छ। संविधानले नेपाली जनतालाई सार्वभौमता सम्पन्न बनाउनका साथै नागरिकको राजनीतिक, सामाजिक तथा आर्थिक अधिकारलाई पूर्णतः सुरक्षित गरेको छ। यसैले आजको दिन मुलुकको राजनीतिक इतिहासमा युगान्तकारी दिन हो। संविधानले देशको मूल कानुन हुनका साथै राष्ट्रिय एकतालाई सुदृढ गर्ने, नागरिकहरूलाई राज्यका तर्फबाट सबै किसिमका मौलिकहरू सुनिश्चित गर्ने हो। आज हामी संविधान सभाबाट नेपाली जनताले चाहे जस्तो संविधान निर्माण गरी त्यसै अन्तर्गतको मुलुकमा जनतान्त्रिक शासन व्यवस्थाको स्थापना तथा सञ्चालन गर्न सक्षम भएका छौँ। यो संविधानमा हामीले संघीय लोकतान्त्रिक गणतन्त्रको माध्यमबाट मुलुकमा राजनीतिक स्थायित्व कायम गर्दै यो शान्ति, सुशासन, विकास र समृद्धिलाई संस्थागत गर्ने कुरा अवगत गरेका छौँ। छुवाछुतमा राजनीतिक स्थायित्व, शान्ति र सुशासन कायम गर्दै देश र जनताको आकांक्षा पूर्ति गर्ने दिशामा हामी अग्रसर छौँ। संविधानले विगतमा नेपाली समाजमा रहेका छुवाछुत, भेदभाव र उत्पीडन जस्ता सामाजिक विकृति तथा विसङ्गतिलाई अन्त गरेको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले संविधानले जातीय, भाषिक, धार्मिक, सांस्कृतिक तथा भौगोलिक विविधतायुक्त नेपाली समाजको निर्माण गर्दै बृहत राष्ट्रिय एकताको सूक्ष्म आबद्ध गरेको बताउनुभयो। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन सहित उच्च पदस्थ पदाधिकारी र कर्मचारीहरूको उपस्थिति थियो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधानमा उल्लेख गरिएको शिक्षा, स्वास्थ्य, रोजगारी र उद्यमशीलता तथा सामाजिक सुरक्षालाई व्यवहारमा सफल बनाउन अघि बढेको बताउनु भएको छ। संविधान दिवसको अवसरमा भिडियो मार्फत शुभकामना सन्देश दिँदै उहाँले संविधान मार्फत शिक्षा, स्वास्थ्य, रोजगारी, उद्यमशीलता तथा सामाजिक सुरक्षालाई मौलिक हकको रूपमा उल्लेख गरेको भन्दै अब ती कुरालाई व्यवहारमा सफल बनाउन अघि बढेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले संविधान दिवसकै अवसरमा असोज 1 गते पदयात्रा गरेर युवाको भविष्य सुनिश्चित गर्नका लागि कमाई, औषधि र पढाइको अवधारणा ल्याएको बताउनुभयो। युवालाई गुणस्तरीय शिक्षाको अवसर दिँदा उनीहरूलाई आफ्नै खुट्टामा उभिएर उत्कृष्ट जीवनयापन गर्ने अवस्था निर्माण गर्न एमाले सक्रिय रहेको उहाँको भनाइ छ। नागरिक बिरामी हुँदा सजिलै उपचार, औषधि पाउन तथा निरोगी भए बाँच्न अवस्था देशलाई पुर्याउने आफूहरूको उद्देश्य रहेको उहाँले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीभित्र व्यक्तिवादी चरित्र र गुटबन्दी देखाए कारवाही गर्ने चेतावनी दिनुभएको छ। सोमबार पार्टी कार्यालय 3 कुनेमा आयोजित नेपाल मगर संघ समाजवादीको तेस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एमाले भित्र केपी ओलीमा व्यक्तिवादी चरित्र देखा परेकै कारण आफूहरूले विद्रोह गर्नु परेको भन्दै एकीकृत समाजवादीमा कसैले व्यक्तिवादी चरित्र र गुटबन्दी देखाए कारवाही गर्ने चेतावनी समेत दिनुभयो। उहाँले आफ्नो पार्टी पुरातनवादी पार्टी भन्दा भिन्न पार्टी भएको जिकिर गर्नुभयो। उहाँले यसअघि जनताले दिएको जनमतलाई एकाधिकारवादी बानीले मूल्याङ्कन गर्न नसक्दा कम्युनिस्ट पार्टी भिन्न भएको बताउनुभयो। 5 दलको गठबन्धनको सरकारलाई अघि बढाउने काम गरेपछि नेपालको राजनीति नयाँ परिस्थिति सिर्जना भएको उहाँले बताउनुभयो। गठबन्धनको सरकारलाई हामीले अगाडि बढाउने काम गरिसकेपछि नेपालको राजनीतिमा नयाँ परिस्थिति उत्पन्न भयो। हामीले आशा गरेका थियौँ 74 सालको चुनावपछि कि हामीले ल्याएको 2/3 बहुमतको अवस्थालाई राम्ररी हामी उपयोग गर्नेछौँ। देश र जनताको निम्ति हामी समर्पित भएर देशको मुहार फेर्नेछौँ। तर हाम्रो चाहना, हाम्रो आकांक्षा कुनै पनि पूरा हुने लक्षण देखिएन। कि नेतृत्वमा बसेको व्यक्तिमा व्यक्तिवादी अहंकार देखियो, दक्षिणपन्थी विचलन देखियो, निरङ्कुश प्रवृत्ति देखियो, संस्थागत परिपाटीको पालना नगर्ने प्रवृत्ति देखियो। बैठकहरू त्यसरी आयोजना भएनन्। कमिटी पार्टी भन्दा भिन्न हुनेछ। यहाँका कार्यकर्ताहरू त्यागको भावनाले, समर्पणको भावनाले देश र जनता र समाजलाई रूपान्तरण गर्ने सोचका साथ अघि बढ्न चाहन्छ। जिल्ला जिल्लामा विस्तार गर्नुहोस्, चुनावको अभियानमा जुट्नुहोस्, यो पार्टीको नीति विचार ठिक छ भनेर पुष्टि गर्नुहोस् र हामीले लिएको चिन्ह कलम चिन्ह अहिले जनताले चिनाउनु पर्ने चिन्ह एक कलम चिन्ह हो। यसैमा भोट गिराउनका लागि र प्रतिनिधि सभाको उम्मेदवारलाई पनि कलम चिन्हमा, प्रदेश सभाका प्रत्यक्ष उम्मेदवारलाई पनि कलम चिन्हमा अनि समानुपातिकको हकमा प्रदेशमा पनि समानुपातिकमा, प्रतिनिधि सभामा पनि समानुपातिकमा एक कलम चिन्हमा भोट खसाल्नका लागि कति नम्बरमा कलम चिन्ह राखिएको छ त्यो राम्ररी जनतालाई प्रशिक्षित गर्ने, चिन्ह कहाँ छाप लगाउने त्यो छाप लगाउन सिकाउने, यी सबै काममा घर घर दैलो दैलोमा पुग्नु। नेपालले पार्टीलाई जिल्ला जिल्लामा विस्तार गरी आउने निर्वाचनमा पार्टीलाई भारी मतले जित दिलाउने गरी तयारी गर्न निर्देशन दिनुभयो। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङले महाभियोग छानबिनको प्रतिवेदनलाई कथित प्रतिवेदनको संज्ञा दिनुभएको छ। सोमबार नेमाङले कसैसँग छलफल नगरी एकलौटी ढंगले तयार गरिएको समितिको प्रतिवेदन कथित प्रतिवेदन भएको टिप्पणी गर्नुभयो। निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरामाथिको महाभियोगका क्रममा समितिका सबै सदस्य बीच प्रमाणको छलफल, बयानको छलफल हुनुपर्ने भए पनि त्यसो हुन नसकेको उहाँले बताउनुभयो। नेमाङले प्रतिनिधि सभाको कार्यकाल समाप्त भएको कारण प्रतिवेदन सदनमा पेश हुन नसक्ने अवस्थामा पुगेको उल्लेख गर्नुभयो। पासै नभएको प्रतिवेदनलाई आधार बनाएर जबरालाई निवासबाट निस्किन नदिनु लज्जास्पद भएको उहाँको भनाइ छ। उहाँले गिरफ्तार गरे सरकारले जबरालाई निवासमा राख्नु कानुनी मूल्य मान्यता विपरीत भएको पनि बताउनुभयो। छानबिन कसले गर्छ? महाभियोग समितिले। त्यो महाभियोग समितिले छानबिन गरेर आफ्नो रिपोर्ट प्रतिनिधि समाज समक्ष पेश गर्न सक्यो? सकेन। प्रतिनिधि सभामा पेश गरेको हो त्यो कथित रिपोर्ट। कथित किन भने त भन्दा त्यो रिपोर्टै होइन,
रिपोर्ट भनेको त प्रमाणहरूको बारेमा छलफल हुन्छ, बयानहरूको बारेमा छलफल हुन्छ, सबै 11 सदस्य बसेर छलफल हुन्छ। कहीँ छलफल गरिएन। उहाँहरूले खुरुखुरु लेख्नुभयो, त्यो बुदातर्फ नजाउँ, हास्यास्पद छ। महाभियोग त्यस्तो हुँदै हुँदैन। त्यो महाभियोग समितिको जुन प्रतिवेदन भनिएको छ त्यो प्रतिनिधि सभामा प्रस्तुत भयो, प्रस्तुत भएन। फेरि सबै देश दुनियाँले थाहा पाउने कुरा के हो त भन्दा राति 12 बजे पश्चात त प्रतिनिधि सभा रहेकै छैन भनेपछि यो त प्रष्ट जग जाहेर कुरा हो, सबैले थाहा पाएको कुरा हो कि महाभियोगको प्रस्ताव अगाडि बढेन। आस्पद भएन, लज्जास्पद कुरा हो। एउटा प्रधान न्यायाधीशको विरुद्धमा यो जुन काम भएको छ नि, भन्नुहोस् त सामान्य मान्छे कसरी बाँच्छन् होला यो देश? तपाईँ जान सक्नुहुन्न भन्ने होइन, होइन मैले त जानुपर्छ, जान्छु भन्दा उहाँका सम्पूर्ण एस्कर्टहरू सब हटाइदिने, त्यतिले पनि भएन म जान्छु भनेर चाहिँ कसिए पछाडि तपाईँलाई नजानु भन्ने आदेश छ भनेर उहाँलाई गिरफ्तार गरे सर, म शब्द त्यो प्रयोग गर्छु, गिरफ्तार गरे सर उहाँलाई आफ्नो निवासमा राखिएको छ। यो गर्ने कुरा हो? यस्तो हुन्छ? यो अचम्मको कुरा होइन। अरू कुरा छोडिदेऊ, चोलेन्द्रजी प्रतिका पक्ष विपक्षका कुरा छोडिदेऊ, म त्यसमा लाग्दिनँ। दुधको दुध पानीको पानी गर्नुपर्छ भन्ने मान्छे हो प्रधान न्यायाधीश चोलेन्द्रको विरुद्धमा। त्यस्तै नेमाङले एउटा प्रतिनिधि सभाको कार्यकालमा तयार भएको प्रतिवेदन संसदको अर्को कार्यकालले निरन्तरता दिन नसक्ने प्रश्न पार्नुभयो। तत्कालीन नेकपा एमालेका नेता महमूद आलमको हत्या अभियोगमा विगत 6 वर्षदेखि जेलमा रहेका एमालेका पूर्व सांसद रामचन्द्र कुशवाहा प्यासी रिहा भएका छन्। संविधान दिवसको अवसरमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले सोमबार 998 जना कैदीलाई आम माफी र बाँकी कैद सजाय मिन्हा दिएपछि प्यासी सोमबार वीरगञ्ज कारागारबाट रिहा भएका हुन्। सोमबार दिउँसो कारागारबाट रिहा गरिएका प्यासीलाई उनका आफन्त र समर्थकहरू दलबल सहित वीरगञ्ज पुगेर स्वागत गरेका थिए। कारागारबाट रिहा भई निस्किएका प्यासीलाई उनका आफन्त र समर्थकहरूले कारागारको प्रवेशद्वारमै फूलमाला लगाइदिएका थिए। संविधान सभाको दोस्रो निर्वाचनको समयमा बाराको निर्वाचन क्षेत्र नम्बर 6बाट नेकपा एमालेका तर्फबाट संविधान सभासद पदमा उम्मेदवारी दर्ता गराएका भोलिपल्ट 2017 असोज 18 गते महमूद आलममाथि परवानीपुरको चावासोती दाल मिल अगाडि गोली प्रहार भएको थियो। गोली प्रहारबाट गम्भीर घाइते आलमको 2070 असोज 24 गते काठमाडौँको अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। अब आर्थिक समाचार। नेपाल सरकार र विश्व बैंक बीच डिजिटल पूर्वाधार विस्तारका लागि 41 करोड 50 लाख अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण दिने सम्झौता पत्रमा हस्ताक्षर भएको छ। आइतबार अर्थ मन्त्रालयमा विश्व बैंक तथा अर्थ मन्त्रालय बीच डिजिटल विकास र क्षेत्रीय यातायात तथा व्यापार आबद्धता वृद्धि सम्बन्धी पूर्वाधार विस्तारका लागि झण्डै 52 अर्ब 96 करोड रुपैयाँ बराबरको सहुलियत ऋण सम्झौता भएको हो। ऋण सम्झौतामा क्षेत्रीय यातायात तथा व्यापार आबद्ध आयोजनाका लागि 27 करोड 50 लाख डलर र डिजिटल विकास वृद्धि सम्बन्धी पूर्वाधार विस्तारका लागि 14 करोड डलर को सहुलियतपूर्ण ऋण सम्बन्धी वित्तीय सम्झौतामा हस्ताक्षर भएको हो। वित्तीय सहुलियतपूर्ण ऋण सम्झौतामा अर्थमन्त्री जनार्दन शर्मा तथा विश्व बैंकका क्षेत्रीय उपाध्यक्ष मार्टिन राइजरको उपस्थितिमा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सचिव कृष्णहरि पुष्कर र मालदिप्स नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जारभोसले हस्ताक्षर गर्नुभयो। सम्झौतामा हस्ताक्षरपछि सचिव पुष्करले समावेशी रूपमा आर्थिक सामाजिक विकासलाई सघाउन सुदृढ आबद्धता तथा व्यापार सेवाग्राही र व्यवसाय बीच सूचना प्रविधि मार्फत नेपालको आर्थिक सम्भावनाहरू सुदृढ बनाउन सकिने बताउनुभयो। विशेष गरी महिला उद्यमी र व्यापारीहरूलाई आर्थिक अवसर वृद्धि गर्न ध्यान दिँदै यस आयोजनाले राजमार्गमा आवश्यक इन्टरनेट र व्यापार सूचना प्रविधि सहितको कम्तीमा 3वटा बजार क्षेत्र निर्माण गर्नेछ। नेपालको सार्वजनिक डाटा पूर्वाधार साइबर सुरक्षा क्षमतामा सुधार मार्फत सरकारी सेवालाई सुरक्षित रूपमा डिजिटल प्रविधि मार्फत वितरण गर्न सघाउनेछ। यसले महिला, आदिवासी तथा सामाजिक अल्पसंख्यक र अपाङ्गता भएका व्यक्तिसम्म डिजिटल सेवाको पहुँच वृद्धि हुने सरकारको विश्वास रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
जापानमा अहिलेसम्म आएको ठूलो मध्येको एउटा समुद्री आँधी टाइफुन नाम्दो दक्षिण टापु क्यासुमा बज्रिएको छ। आँधी प्रति घण्टा 250 किलोमिटरको गतिमा पुगेको बीबीसीले जनाएको छ। आँधीका कारण केही क्षेत्रमा ठूलो पानी पर्ने अनुमान गरिएको छ। आँधीले ठूलो बाढी र पहिरो गराउन सक्ने भएकोले कम्तीमा 40 लाख मानिसलाई घर छाडेर सुरक्षित स्थानमा जान आग्रह गरिएको छ। तीव्र गतिका रेल फेरीहरू र सयौं उडानहरू रद्द गरिएको बीबीसीले जनाएको छ। जापानको जलवायु निकायले आन्दोलनका कारण तटीय क्षेत्रमा मुसलेधार वर्षा र आँधी बहिरी आउने जनाएको छ। हावाको गति निकै शक्तिशाली हुँदा घरहरू ध्वस्त भएको हुन सक्ने जोखिम रहेको जलवायु निकायको भनाइ छ। जापानको जलवायु निकायका एक अधिकारीले यो आँधी सन् 2018 मा आएको जेबी र सन् 2019 को हगी 20 आँधी भन्दा खराब हुन सक्ने बताएका छन्। समुद्री आँधीसँग जुझ्न जापानमा राम्रोसँग तयारी गर्ने गरिन्छ, तर जलवायु परिवर्तनले यस्तो विपदहरू ठूलो र थप विध्वंसकारी बनाइरहेको वैज्ञानिकहरूले बताएका छन्। बेलायतकी महारानी एलिजाबेथ द्वितीयको अन्त्येष्टि आज गरिँदैछ। अन्त्येष्टिमा सहभागी हुन विश्वभरका नेता तथा शाही परिवारका व्यक्तिहरू लन्डनमा भेला भएका छन्। बेलायतमा दशकौं पछि शाही परिवारका सदस्य तथा राष्ट्राध्यक्षहरूको ठूलो उपस्थिति रहेको बीबीसीले जनाएको छ। महारानीको अन्त्येष्टिमा सहभागी हुन राष्ट्राध्यक्ष सहित 500 बढी विदेशी विशिष्ट व्यक्तिलाई बोलाइएको छ। महारानीको अन्त्येष्टि वेस्टमिन्स्टर एबे पश्चिम लन्डनमा हुनेछ। यहाँ कम्तीमा 2200 मानिस उपस्थित हुने अनुमान गरिएको छ। व्यावसायिक उडानबाट लन्डन पुगेका नेताहरूलाई बसमा पश्चिम लन्डन लगिनेछ। अन्त्येष्टिमा शाही परिवारलाई व्यक्तिहरू, युरोपका राजपरिवारका सदस्यहरू, अमेरिकी राष्ट्रपति जो बाइडेन तथा राष्ट्रमण्डलका सदस्यहरू, राष्ट्राध्यक्षहरू सहभागी हुनेछन्। महारानीको अन्त्येष्टिमा रूस, बेलारुस, चीन, म्यानमार, सिरिया, भेनेजुएला तथा अफगानिस्तानका राष्ट्राध्यक्षलाई निम्त्यो दिएको छैन। महारानी एलिजाबेथको गत भदौ 23 गते स्कटल्यान्डको एडिनबरामा 96 वर्षको उमेरमा निधन भएको थियो। अब खेलकुद समाचार। च्याम्पियनशिपको उपाधिका लागि नेपाल र बंगलादेश खेल्दैछन्। साफ महिला च्याम्पियनशिपको इतिहासमा पहिलो पटक नयाँ विजेता बन्दैछ। यसअघि साफमा च्याम्पियनशिप रहेको भारत 6औं संस्करणमा सेमिफाइनलबाट बाहिरिएपछि नयाँ इतिहास बन्न लागेको हो। साफमा नेपाल 5औं पटक फाइनल खेल्दैछ भने बंगलादेशको यो दोस्रो पटक हो। नेपाली महिला टोलीका प्रशिक्षक कुमार थापाले 6औं संस्करणको महिला साफ च्याम्पियनशिपको उपाधि घरमै राख्ने लक्ष्य रहेको बताएका छन्। आजको फाइनलमा नेपाललाई घरेलु मैदान र समर्थकहरू साथ रहने र यसलाई जितका लागि मनोबल उच्च पार्ने प्रशिक्षक थापाको भनाइ छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।